व्यक्ति का लागि होइन, एउटा समूह विशेष का लागि होइन, देश र जनता का लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनता का लागि राति नै अधिवेशन अन्त गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो, अरु केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईहरुले सुन्नुभयो होला 35%, 30%, 25% र कि वा यी सबै कुरा तपाईहरुले सुन्नुभयो होला। अनि सोधेर तपाईँको कति प्रतिशत पुग्यो वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन? पुग्छ, र राखेको छ, अलिक पछि नपुग्ने पनि खतरा छ, वा राख्नु त्यसो भए। यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10% पनि झर्थ्यो। धन्न किन यस्तो अलिकति अल्मली नै भयो उहाँहरू थाहा छैन मलाई, उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन, तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन छ। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे वा कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि यो स्वतः रद्द हुने भन्ने कुरा पनि छुट्या छ, फेरि उहाँहरूले निर्णय गर्नुपर्ने छ, किन उहाँहरू थर्कमान हुनुहुन्छ आफ्नै पार्टीमा कहीँ पहिरो नजाओस्। यसर्थ पहिले गरेको अध्यादेश, जारी गरेको अध्यादेश र अहिलेको अध्यादेशका बिचमा उद्देश्यमा, मनसायमा, विधिमा, प्रक्रियामा, नियतमा, हरेक कुरामा सोधिरहनु पर्ने कुराहरू तपाईँहरूलाई कण्ठै छ त, थाहै छ त, तपाईँहरूलाई आफै थाहा छ, तर पनि तपाईँहरूले सोध्नुभयो, धन्यवाद छ, मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नुभयो, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला उस्तै होइन भनेर, यति चाहिँ उहाँले सत्य बोल्नुभयो, वाक्यांश वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो, पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि, यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि, सत्ताले यस्तो, सरकारले राजनीतिक पार्टीभित्र बद्धनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर, अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो, यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। अब मैले योभन्दा बढी यसमा व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन। अब देश जोगाउनका लागि अध्यादेश, यो अध्यादेश नआएको भए देश के हुन्थ्यो त, के हुन्थ्यो देश? एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो त, बिलाउँथ्यो? यो बरफको डल्लो हो, यो घाममा राखे बरफको डल्लो हो, यो कर्कलाका पातको पानी हो, यो देश खतरक्क झरेपछि कहाँ खर्च गर्ने थाहा नपाउने, के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त, देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन? त्यसकारण यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो, यस्ता गलत व्याख्यामा हामी कोही पर्नु हुँदैन भन्ने मलाई लाग्छ। बार्दलीको टिप्पणी पनि चर्चामा छ भन्नु,
अनि चर्चामा नहुनका लागि मैले गरे हो र अहिले बोलेको कुरा पनि चर्चा हुन्छ नि त अहिले बोलेको पनि चर्चामा हुन्छ चर्चा होस् है भनेर त भन्छ त्यस कारण यो नयाँ कुरा भएन अहिले बोलेको पनि चर्चा हुन्छ तपाईँहरू विचार गर्न सक्नुहुन्छ देश पार्लियामेन्ट अशक्त भयो पार्लियामेन्ट चल्न सकेन तपाईँहरू भन्नुहोस् त पुष पाँच गते यता पार्लियामेन्ट चल्या छ पार्लियामेन्टले केही माखो मार्या छ केही गर्न सकेका छ देशको समय पुसदेखि अहिलेसम्म अब लगभग नौ महिना भयो लगभग नौ महिना देशको अमूल्य समय आजको विश्व अत्यन्त तीव्र रफ्तारका साथ विकासको काममा अगाडि बढिराखेको छ त्यस मार्गमा अगाडि बढिराखेको छ त्यस्तो बेला हाम्रो देशको नौ महिनाको समय कमसेकम पार्लियामेन्ट काम गर्न पाएको छैन सरकार काम गर्न हिजो सरकारलाई काम गर्न दिएन काम गर्न पाएन धेरै अहिलेको सरकार कामै गर्दैन नकाम मात्रै गर्छ भत्काउने काम गर्छ बिगार्ने काम गर्छ त्यति बिगार्ने काम विकास निर्माणका कुरा अहिले बजेट रोकिया छ दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकिया छ पुननिर्माण प्राधिकरण जसले पुननिर्माणका काम गर्दै थियो त्यो इन्जिनियरहरू त्यो प्राविधिकहरू उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ जसले गर्दा पुननिर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ विकास निर्माणको काम ठप्प भएको छ जुन कामहरू ठेक्का लागिसकेको थियो अगाडि बढिसकेको थियो त्यो मात्रै चालु छ अब नयाँ कामहरू हुनेवाला छैन ठेक्का लाग्नेवाला छैन उहाँहरूले हामीले भनेका थियौँ मेलम्ची बाढी पहिरोले गर्दाखेरि त्यसको मुहान पुर्यो तर हामी सन् 2021 ल्याउँछौँ र जनवरी पहिलो जनवरीसम्ममा फर्स्ट जनवरीसम्ममा काठमाडौँमा पानी ओह्राल्छौँ भनेका थियौँ उहाँहरूले वैशाखसम्ममा ओह्राल्छौँ भन्नुभयो म तपाईँहरूलाई भनिदिन चाहन्छु वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न किनभने उहाँहरूले सिन्को भाँच्नु भएको छैन त्यता फर्किएर हेर्नुभएको छैन गफले पानी आउँदैन कामले पानी आउने हो उहाँहरू काम गर्नु त्यस कारण वैशाखमा पनि काठमाडौँमा पानी आउनेवाला छैन मेलम्चीको पानी यसरी देशको समय बर्बाद भइरहेको छ देशको समय बर्बाद गर्नु अनि राजनीतिलाई सार्वभौम सत्ता सम्पन्न जनता जसको निर्णयमा जसको निर्देशमा जसको आदेशमा मूलभूत राजनीति सञ्चालन हुनुपर्छ त्यो जनताका हातबाट खोसेर अन्यत्रै पुर्याउनु जनादेशबाट सरकार नबन्ने परमादेशबाट सरकार बन्ने स्थिति ल्याउनु शक्ति वृद्धिकरणको सिद्धान्त खलबलिनु सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी सन्तुलन नियन्त्रणको सिद्धान्त र व्यवहार खलबलिनु जनताले मूल्याङ्कन गर्न र फैसला गर्न नपाउनु अरू इन्डिभिजुअल वा दुई चार मान्छेका समूहले देशको भाग्य भविष्य फैसला गर्ने परिपाटी स्थापित हुनु संविधानका धाराहरू स्पष्ट धाराहरू कार्यान्वयन नहुनु व्याख्या गर्ने ठाउँमा व्याख्या नगरेर असान्दर्भिक ढङ्गले बाहिर जानु यी खालका कुराहरू के अग्रगमन हुन् देशको समय बर्बाद हुनु अग्रगमन हो यति बेला अस्ति नै जेठको सुरुसम्ममा कमसेकम नयाँ सरकार बनिसक्थ्यो र नयाँ सरकारले काम सम्हालिसक्यो यो अस्थिरता यो तानातान पार्टी फुटाउनका लागि बन्ने साथ अध्यादेश जारी गर्ने खालका नाटक त्यो अध्यादेशलाई सहनका लागि पार्टी फुटाउनका लागि नेकपा एमाले कारवाही गरेर सूचना एक गते जारी गरेको आज नौ गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन सभामुखले रोकेर राख्नुभएको छ यो खालका अमर्यादित पदीय मर्यादा पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन् अग्रगमन हुन्छ यस्तो यो लोकतन्त्रको हुर्मत लिने काम
लोकतन्त्र को हुर्मत लिने काम जुन भइराख्या छ यो अत्यन्तै अनुचित अलोकतान्त्रिक असंवैधानिक प्रतिगामी काम हो र एउटा निर्वाचित सरकारलाई जनादेशको सरकारलाई अन्य बाटाबाट अन्य ठाउँबाट संसदमा पनि जान नदिएर विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको कहिल्यै नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो यहाँ त्यो अग्रगमन हुनै सक्दैन त्यो लोकतान्त्रिक हुनै सक्दैन त्यो प्रतिगामी कदम नै हो र शाब्दिक लडाइँ हामीले गर्न खोजेको होइन हामी हाम्रो भूमिका अलिकति परिवर्तित भयो हामी सरकारबाट प्रतिपक्षमा गयौँ यो धेरै ठुलो कुरो होइन इतिहासका लागि होला डेढ वर्षका लागि हामी प्रतिपक्षमा गयौँ होला डेढ वर्षका लागि यो ठुलो कुरा होइन अथवा हामी फेरि चुनाव हारेर पाँच वर्ष फेरि प्रतिपक्षमा बसौँला देशका लागि यो ठुलो कुरा होइन तर देशमा संविधान मिस्ने प्रचलन संविधान मिस्ने अभ्यास र अस्वस्थ राजनीति फोहोरी राजनीति किनबेचको राजनीति रिसोर्टमा लगेर तिन दिनदेखि मान्छे थुनेर घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर अनि ती मान्छे रिसोर्टको रिसोर्ट पनि कहाँ यहाँ नजिकै ओरतिर परतिर होइन उहाँ टाकुरामा लगेर तिन दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोप्ट्याउने यो काम के लोकतान्त्रिक हुन्छ यस्तो काम लोकतान्त्रिक हुन्छ वास्तवमा भन्ने हो भने यो बलजफ्ती अपहरणकारी ज्यादतीपूर्ण काम हो सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ बैठक भइराखेको छ बैठक भइराखेको थियो त्यहाँ बैठक भनेको एक लेभलको हुन्छ कि सांसदको हुन्छ कि स्थायी कमिटीको हुन्छ कि केन्द्रीय कमिटीको हुन्छ कुन कमिटीको बैठक भइराखेको थियो त्यो पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ कस्तो बैठक हुन्थ्यो साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ कुनै बैठक होइन त्यो मान्छे घेराबन्दी गरियो घर घरबाट तानियो लगियो बाध्य बनाइयो म उहाँहरूले कुटपिट गर्नुभयो चुटपिट गर्नुभयो भोकै थुन्नुभयो भन्दिनँ फकाउनु परेको छ त्यस कारण फकाइ फकाइकन लगेर मिठा गुलिया बचनै बोलेर फकाइ फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर तर सुनकै पिँजडा भए पनि यदि पिँजडामा हालियो भने पिँजडै हो त्यसरी मान्छे घर घरबाट तानेर लगेर त्यहाँ थुनिएको कुरा त्यो थुनिएकै हो चाहे सुनकै पिँजडामा थुने होस् चाहे भव्य रिसोर्टमा होस् चाहे फाइभ स्टार सेभेन स्टार जेसुकैमा होस् थुनिएकै हो यस्ता खालका कामहरू भएको छ यता अहिले हामीले 14 जनामाथि कारवाही गऱ्यौँ पार्टी नफुटोस् भनेर ढङ्गले अध्यादेश ल्याउनु असंवैधानिक होइन संवैधानिक हो मैले अघि नै पनि भने तर असल नियतका साथ तत्काल खाँचो परेको देशको जनताको आवश्यकता टार्नका लागि त्यसलाई सम्बोधन गर्नका लागि ल्याइने कुरा यहाँ त्यस्तो भयो र त्यसकारण माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ बन्न पाइन्छ सङ्ख्या पुर्याइ गर्न पाइन्छ तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने एउटा मान्छेका लागि सजिलो पार्न एउटा पार्टी फुटाउन प्रतिपक्षलाई कमजोर पार्न यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर
जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक म आश्चर्यचकित छु। नेपाली कङ्ग्रेस पार्टी प्रति म आश्चर्य व्यक्त गर्छु कि नेपाली कङ्ग्रेस अहिलेको सरकार सञ्चालन